अतिथिलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। ताली बजाएर स्वागत गर्न हाम्रो सौभाग्य हो। आज पनि हामी सत्यमोहन जोशी जस्ता मानिसको अगाडि उभिएर गर्वका साथ भन्दैछौँ कि संस्कृति इतिहासको जिउँदो उहाँ अहिले हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। त्यसै गरी आजको नेपाल सङ्गीत तथा नाट्य पत्रिका प्रतिष्ठानका सदस्य सचिव श्री श्याम प्रकाश कमर्जीलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस समाजका सल्लाहकार नेपाल चिकित्सा संघका केन्द्रीय अध्यक्ष डाक्टर मुक्ति श्रेष्ठलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अमूल्य संस्कृति सम्पदा रीतिरिवाज एवं परम्परालाई भुल्दै गएको स्थितिमा आफ्नो पहिचान समेत गुमाउने स्थितिमा पुगेका छौँ। केही अपवादलाई छोड्ने हो भने हाम्रो भाषा संस्कृतिलाई हामीले सिरोधार्य गर्न नसकिरहेको पितो यथार्थ हाम्रा सामु जगजाहेर छ। मौलिक कला संस्कृतिमा हाम्रो समुदाय धनी हो, तर हामी उपत्यका बाहिर बस्नेहरू कर्मशः आफ्नो पहिचान आफ्नो मौलिकता गुमाउँदै गएको स्थिति छ। यसमा हाम्रा आफ्नै पनि कयौँ कमजोरीहरू छन्। साथसाथै सांस्कृतिक अतिक्रमणको शिकार पनि हामी भएका छौँ। हाम्रा पुर्खाहरूले छोडेर गएका यस्तै सम्पदा लोप हुन लागिरहेका छन्। केही लोप हुने स्थितिमा पुगेका छन्। हामीले सम्भव भएसम्म हाम्रो क्षमताले भ्याएसम्म हाम्रा सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्ने प्रयास रहन्छ। गर्नुभएको अनुसन्धान नवपिँढीका निम्ति प्रेरणाका मार्गदर्शक भएको छ। मुलुकको कला संस्कृति साहित्य र सम्पदा क्षेत्रको श्रीवृद्धिका लागि तपाईँले पुर्याउनु भएको योगदानको प्रशंसा जति गरे पनि कमै हुन्छ। अर्घाँचीमा प्रचलित नेवार समुदायको ऐतिहासिक एवं मौलिक भैरवना पहिलो पटक काठमाडौँमा प्रदर्शन गर्ने लागेको अवसरमा नेवार संस्कृतिका नक्षत्र बाङ्गो शताब्दी पुरुष समादरणीय व्यक्ति तपाईँले मुलुकलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै दीर्घ साधना दीर्घायु र सुस्वास्थ्यको कामना सहित सम्पूर्ण अर्घाँचीवासी नेवार समुदायको तर्फबाट नेवार सम्पर्क समाज काठमाडौँ हार्दिक अभिनन्दन गर्छ। अध्यक्ष नारायण प्रसाद श्रेष्ठ। इति सम्बन्धी अक्षर असोज 3 गते रोज छ। शुभम। दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्दछु। रुक्नु नदिकन निरन्तर अगाडि लानुको लागि यस कार्यक्रमले पनि सहयोग पुर्याउने छ र आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेरेर आफ्नो मनोरञ्जन समेत गर्दै यसको उद्देश्य के हो भन्ने बारेमा पनि चिन्तन गर्दै साथीहरूले हेर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई हार्दिक स्वागत छ। धन्यवाद। अर्घाखाँची काठमाडौँ नेवार समाजले यो अर्घाखाँचीमा रहेको असाध्यै अर्घाखाँची मात्र होइन त्यो क्षेत्रमा यदि चर्चित रहेको यो भैरव नाचको चाहिँ अर्घाखाँचीबाट काठमाडौँमा ल्याएर जो प्रदर्शन गर्ने जो पहल गर्नुभयो र म अर्घाखाँची बुटोल सम्पर्क समाज र अर्घाखाँची काठमाडौँ सम्पर्क समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ अर्घाखाँची जिल्ला
भौगोलिक रूपमा, जातिगत रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, जङ्गल, जमिन, जलस्रोत, जडीबुटी हर दृष्टिकोणले असाध्यै धनी, असाध्यै समृद्ध अर्घाखाँची छ। जो नेपाल छ त्यो अर्घाखाँची पनि त्यसको हाराहारीमा कम छैन भन्ने मैले जानकारी गर्न चाहन्छु। हामी अर्घाखाँची जिल्लालाई एउटा देशकै एउटा नमुना जिल्ला पूर्वाधार विकासको दृष्टिकोणले त्यति मात्रै होइन, तपाईको आर्थिक, राजनीतिक, सामाजिक दृष्टिकोणले कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युतको क्षेत्रमा पनि एउटा अब्बल जिल्ला बनाउने हाम्रो कोसिस छ। त्यसको सँगसँगै अर्घाखाँची जिल्ला यो मानेमा पनि भाग्यशाली छ कि सांस्कृतिकले, धार्मिक दृष्टिकोणले पनि ज्यादै एउटा चाहिँ पपुलर जिल्ला छ, चर्चित जिल्लाको रूपमा छ। त्यस कारणले मैले के बताउन चाहन्छु भने भाग्य यो मानेमा कतिपय कुराहरू हामीलाई जानकारी छ, कतिपय कुराहरू हामीलाई जानकारी छैन कि अर्घाखाँची जिल्ला त्यस्तो जिल्ला हो संस्कृतका व्याकरणका चाहिँ जन्मदाता पाणिनि ऋषि जो अर्घाखाँचीमा चाहिँ तपस्या गरेर संस्कृतको व्याकरण चाहिँ पत्ता लागेको जिल्ला हो। त्यो संस्कृतको चाहिँ देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा संस्कृतको व्याकरण भाषाको संसारभरि समृद्ध भाषा, उत्कृष्ट भाषाको कारणले गर्दा अध्ययन अनुसन्धान भइरहेको छ। त्यति मात्रै होइन कि अर्घाखाँची जिल्लामा पतञ्जलि ऋषिको जन्म भएको कुरा पनि पुष्टि भइरहेको छ। अर्घाखाँची जिल्ला पतञ्जलि ऋषि जो रामदेव बाबाले पतञ्जलिको नामबाट आयुर्वेदको नामबाट संसारमा छाइरहनु भएको छ भने त्यस्ता चाहिँ एउटा आयुर्वेदका जन्मदाता, पतञ्जलिका जन्मदाता जन्मिएको ठाउँ जो चाहिँ अर्घाखाँचीको चाहिँ यो ऐरावती पलाटे भन्ने ठाउँमा जन्मिएको भन्ने पुष्टि भइरहेको छ। सुब्बादेउराली, अर्घाखाँची दरबार लगायत यस्ता किसिमका चाहिँ मथुरा बेसीदेखि लिएर तपाईँको चाहिँ बलकोट पौवा, छत्रदेव, मलारानी लगायतका यस्ता किसिमका एउटा धार्मिक चाहिँ एउटा पर्यटकीय स्थलहरू छन् जसलाई हामीले राम्रोसित व्यवस्थापन र त्यसको विकास गर्न सक्यौँ भने यो चाहिँ पूर्वाधार विकास मात्रै होइन, आर्थिक विकास मात्रै होइन, आर्थिक विकासको लागि वास्तवमा भनेदेखि ठुलो योगदान गर्न सक्छ। आज राष्ट्रको एउटा एजेन्डा विकास र समृद्धिको छ, त्यसमा ठुलो एउटा चाहिँ हामी अर्घाखाँची जिल्लाले टेवा पुर्याउन सक्छ। आयोजक साथीले यो भैरव नाच जस्तो नाचलाई अर्घाखाँचीबाट काठमाडौँमा ल्याएर जो प्रदर्शन गराउनु भएको छ यसले केवल सांस्कृतिक मनोरञ्जन दिने मात्रै होइन, यसले चाहिँ हाम्रो संस्कृतिको रक्षा र विकासमा पनि ठुलो योगदान गर्छ। यसले चाहिँ पर्यटन विकासमा पनि ठुलो योगदान गर्छ। अब सहरमा मात्रै होइन, गाउँका संस्कृति पनि कसरी चाहिँ ऐतिहासिक रूपले त्यो विकसित हुँदै आइरहेका छन् त्यो विषयमा पनि पर्यटकीय दृष्टिकोणले चाहिँ अब गाउँतिर खोज्ने किसिमको वातावरणको सिर्जना हुन्छ। यसमा म आयोजक साथीलाई पुनः धन्यवाद दिन चाहन्छु र त्यसको सँगसँगै अब अर्घाखाँची जिल्लाले राष्ट्र निर्माणको लागि र राष्ट्रको पहिचानको लागि एक पाइला एकीका थप्ने काममा कुनै कसर बाँकी रहने छैन। यसमा हामी अर्घाखाँचीवासी सम्पूर्ण एकताबद्ध भएर राष्ट्र निर्माण र अर्घाखाँची निर्माणको लागि एकताबद्ध हौँ, यही शुभकामना दिँदै अब यसको साथसाथै अर्घाखाँची जिल्लामा मैले एउटा छुट्टेको कुरा के भन्न चाहन्छु भने यो भैरवनाथ मात्रै होइन, अर्घाखाँचीमा त्यत्तिकै लाखेनाच पनि छ, मारुनी नाच, यसो सँगसँगै सोरठी नाच, यस्ता थुप्रै किसिमका संस्कृतिहरू छन्। अब आयोजक साथीहरूले केवल भैरवनाथ मात्रै होइन, यी अन्य साथीहरूले, अन्य संस्थाहरूले र आयोजक साथीहरूले यस्तालाई पनि अर्घाखाँची भित्र मात्रै होइन बाहिर काठमाडौँमा र विभिन्न सहरमा हामीले प्रचार गर्न सक्यौँ भने हामीले चाहिँ संस्कृतिको रक्षा र विकासमा र यसको चाहिँ आर्थिक विकासमा ठुलो योगदान गर्न सक्छौँ। यही शुभकामना दिँदै मेरा शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। आजको यो भव्य सभा अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू, आदरणीय सम्पूर्ण संस्कृति कला प्रेमी सम्पूर्ण महानुभावहरू नमस्कार।
अब यति बेला उठी बसेपछि र भर्खर बोल्नुभएका महानुभावहरूले यो आजको यस कार्यक्रमको बारेमा यहाँहरूले जानकारी दिइसक्नुभयो र संक्षिप्तमा त्यसको सारांश पनि सुनाउनुभयो। मैले त्यो सक्ने कुरा आउँदैन। यति बेला भैरव नाचलाई तपाईँहरूले अब हेर्ने चाहिँ प्रतीक्षा गरिरहनु भएको छ। यहाँको समय धेरै नलौँ, तर यति बेला मेरो संस्कृतमा एउटा उखान छ अथवा यो शास्त्रमा एउटा भनाइ छ, तोदिए वस्तु गोविन्दम तुभ्यमेव समर्पय भन्छ। हे गोविन्द, हे कृष्ण, यो त वस्तु तपाईँकै हो। अब मैले तपाईँकै निम्ति तपाईँकै लागि लिएर आएको छु, ग्रहण गर्नुहोस् भन्छ। भनेको मतलब यो भैरवनाथ या भैरवनाथ भन्नुहोस् या जुन चाहिँ नाउँ दिनुहोस्, त्यो यहाँबाट तपाईँको काठमाडौँ उपत्यकामा सभ्यता र संस्कृतिलाई विकसित गर्ने नेवारहरूको पुर्ख्यौली ठुलो सम्पदाको रूपमा भइरहेको यो भैरवनाथ यहाँबाट घुम्दै घुम्दै पोखरा पुग्यो, पोखराबाट तपाईँको बागलुङ पुग्यो, बागलुङमा घुम्दै अब पाल्टाउन प्रदेश अर्घाखाँचीमा पनि पुगिराखेको छ र त्यहाँ आएर उहाँहरूले सुरक्षित गरिराख्नु भएको छ। आज यतिबाट गएर अर्घाखाँचीमा सुरक्षित भइराखेको चाहिँ भैरवनाथ यतितिर आएर काठमाडौँमा यहाँ आएर प्रदर्शन गर्न आइराखेको छ। त्यसैले यहाँबाट गएर यतितिर आएर त्यसैले म यो काठमाडौँ उपत्यकाका सम्पूर्ण नेवार समाज मात्र होइन, अब नेपाली समाज काठमाडौँ उपत्यकामा बस्ने सम्पूर्ण नेपाली समाजले यो भैरव नृत्यलाई स्वागत गरेको ठान्नुहोस्। तपाईँहरूले सबभन्दा राम्रो कुरो त्यही हो। यहाँबाट गएपछि यहीँ आएर यहाँ, किन यहाँ चाहिँ अहिले लोपोन्मुख अवस्थामा छ, अहिले तपाईँको त्यहाँ चाहिँ जीविका अवस्थामा छ, फरक यति छ। त्यसैले एउटा चाहिँ पाठको रूपमा हामीले तपाईँले बिर्सेको, लोप हुन लागेको, तपाईँले छोडेको हामीले सुरक्षित गरेर राखेको छ भन्ने कुरा, जुन कुरोको प्रदर्शन यहाँ लगाइराखेको छ, त्यो चाहिँ राष्ट्रको निमित्त ज्यादै नै महत्त्वपूर्ण। अझै यो भ्रमण वर्ष 2020को जुन सन्दर्भ आइराखेको छ पर्यटन तपाईँको विकासको निमित्त, त्यो बेलाको मौका पारेर पनि यस्तो किसिमका जिल्लामा अञ्चलमा रहेका प्रदेशमा रहेका नाचगानहरूले आएर यहाँ आयो भने त्योभन्दा ठुलो उपलब्धि अरू हुन्छ। त्यसो भएको हुनाले म सबभन्दा पहिले यसलाई यो काठमाडौँवासीहरूको मात्र होइन कि सम्पूर्ण यो नेवार समाज र यहाँ बस्ने जति पनि अरू जाति जनजातिहरू छन् सबै नेपालीहरूको तर्फबाट यो अर्घाखाँचीबाट आएको यो भैरव नृत्यलाई पितृदेवदेखि स्वागत गर्दछन्। एउटा त्यो भयो। अर्को कुरो, यति बेला यो कल्चरको बारेमा, संस्कृतिको बारेमा सबभन्दा ठुलो संस्था चाहिँ युनेस्कोले उसे शैक्षिक भयो, सांस्कृतिक भयो, वैज्ञानिक भयो, त्यो तरिकाको उसले जिम्मा दिएको छ। र संस्कृतिको फाँटमा युनेस्कोको एउटा परिभाषा छ। त्यो परिभाषा के हो भने, जुन कुरो पुर्खाहरूले उत्कृष्टको रूपमा, सर्वोत्कृष्टको रूपमा त्यो सम्झेर ठानेर त्यसलाई सुरक्षा गरिराखेको हुन्छ, सृजनशील प्रतिभाले बनाएको हुन्छ, त्यो चिज, त्यो वस्तु त्यो ठाउँको मान्छेको निम्ति मात्र पनि हुँदैन, त्यो ठाउँको त्यो देशको मात्र पनि हुँदैन, त्यस्तो चिज विश्वकै सम्पदाको सूचीमा रहन्छ भन्छ, वर्ल्ड कल्चरल हेरिटेजमा रहन्छ भन्छ। भनेको मतलब यो नाचलाई, भैरव नाचलाई, यसको पनि 400-500 वर्षको इतिहास छ, ज्यादै पुरानो छ, ज्यादै उत्कृष्ट छ। यस्तो नाच चाहिँ अब यो नेवारहरूको मात्र होइन, सम्पूर्ण जाति जनजाति नेपालमा जति पनि जाति जनजातिहरू छ उनीहरूको पनि एउटा राष्ट्रिय नाच हो। र युनेस्कोको परिभाषा अनुसार त्यो नेवारको पनि होइन, नेपालीको पनि होइन, यो त विश्वकै सम्पदा सूचीमा राख्नु लायकको छ। किन? यो त वर्ल्ड कल्चरल हेरिटेज, विश्व सम्पदा सूचीमा राख्नु लायक भन्छ। हामीले प्रचार गर्न नसकेर मात्र हो, थाहा दिन नसकेर मात्र हो, यो मूल्यलाई थाहा छैन। अब चाहिँ तपाईँको ललितपुर कृष्ण मन्दिर, काठमाडौँको तपाईँको त्यो दलेजुको मन्दिर, भक्तपुरको चाहिँ 55 झ्याल र त्यहाँको चाहिँ तपाईँको त्यो सुनको ढोका इत्यादि त्यो देखिने कुरो भएको हुनाले, ट्यान्जेबल भनेको देखिने कुरो भनेको हुनाले उनीहरूले नेवारहरूको मात्र पनि, नेपालीहरूको मात्र पनि विश्व सम्पदा सूचीमा हामी राख्छौँ, विश्वकै सम्पदाको भनेर दिएको छ। अब यो नाच त देखिँदैन, यो त इन्ट्यान्जेबल, अस्पष्ट
देखिँदैन। त्यसो भए थाहै छैन उनीहरूलाई। अब जब उनीहरू यस्तै प्रचार थाहा हुन्छ, थाहा हुँदै हुँदै गयो भने एक दिन यस्तो आउँछ कि त्यो अर्घाखाँचीको यो भैरवनाथ भने विश्व सम्पदा सूचीमा राखिन्छ। त्यसको निमित्त प्रशस्त मात्रामा अहिले जुन तपाईँले प्रचार गर्नुभयो, यतिका मान्छेहरू तपाईँ थाहा दिनुभयो, आज यत्रो जङ्गत भइराखेको छ। त्यही तरिकाले यस्तो प्रचार भयो भने यो खोजी आफै आएर यो विशेष यो नाच कसरी भयो, कहाँबाट आयो, कसरी भयो, यसको उत्पत्ति के हो, के विशेषता छ, किन यस्तो भयो भनेको सब देखेर अब तपाईँको मात्रै होइन विश्वकै सम्पदा भन्छ तपाईँको। त्यति महत्त्वपूर्ण छ। नाचगान त धेरै छ, यहाँ अनेक किसिमको लोकनाचहरू छ, कति नाचहरू जति नाच्ने पनि हुन्छ। तर यो चाहिँ लोकनाच र नाच मात्र होइन कि यसमा चाहिँ तपाईँको दैवी शक्ति प्रवेश गर्छ। यसमा देवताहरूमा तपाईँको भैरवै आउँछ। जुन पार्टको छ, जुन खेल खेल्नु छ त्यसमा चाहिँ दैविक शक्ति गरेपछि ऊ आफै काट्नु थाल्छ, उसले आफैलाई बिर्सिन्छ र ऊ आफू देवता सम्झिन्छ। त्यसरी दैविक शक्ति भएको चाहिँ तन्त्रको शक्ति भएको हरेक कुरा हुन्छ। अब एउटा सानो कुरो जानकारीको निम्ति गर्छौँ। एसियाबाट सबभन्दा पहिले बेलायत जाने महापुरुष हो जङ्गबहादुर तपाईँको त्यो बेला अब त्यो जहाँ पानी जाँदा जब दलबलसहित गइराखेको छ, बेलायत पुग्ने लागेको बेला ठुलो आँधीबेहरी आयो। यति ठुलो आँधीबेहरी आयो कि त्यो जहाज चाहिँ ढलपल भयो। घोप्चिन्छ कि के हुन्छ भन्छ। हाहाकारमा चाहिँ सतर्कको घन्टी बज्यो। अब के गर्ने कसो गर्ने, अब आँधीबेहरीसँग चाहिँ कसैको जोड चल्दैन। आँधीबेहरी आइराखेको छ, उसैले पल्टाउँदैन। त्यो बेला जङ्गबहादुरले यो तपाईँको एउटा लाखेलाई पनि भैरवको रूपमा यस्तै किसिमको रूप दिन्छ। तपाईँ सम्झिराखेको हुन्छ। उसले भाकल गर्यो, एउटा देवताले भाकल गरेपछि त्यो उनको त्यो आँधीबेहरी हराएर त्यसपछि सुस्त भयो, सम्पन्न भएपछि पछि आएर आफ्नो भाकल पुरा गरेर उनले चाँदका हिरा मजिबा लाखेलाई पनि चढायो भन्छ। त्यसैले यति बेला केही दिन अगाडि मात्र तपाईँको इन्द्र जात्रामा हल्चोको भैरव पनि नाचेको छ, तिलागढको चाहिँ त्यो हात्ती पनि नाचेको छ, मजिबाको लाखे पनि नाच्छ। यी सब कुराको तान्त्रिक देवताहरू हुन्। यिनीहरूले हाम्रो कल्चर, दुनियाँमा कहीँ नभएको कल्चर, कहीँ नभएको संस्कृति हामी जोगाइराखेका छौँ। Bye.
यो समयमा प्राविधिक साथीलाई जिङ्गल बजाइदिन म अनुरोध गर्छु।
जान्छ भने लिमिटेड सबै प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर मायापछि लिनु होला। यो कार्यक्रममा अत्यन्तै माया गर्ने अर्घाखाँची विभागका शिवराज शाह मायापछि लिनुमा अगाडि आइदिनु होला। शिवराज शाहको गाउँमा मायापछि लिनुको लागि अगाडि आइदिनु होला।
भाँच्यो ओहो साउलाई के बुझाउने उसको घोडो साउले त अब घोडो त माग्ला नि ए त्यही घोडो माग्दिन अब के चढेर हिँड्छ जस्तो घोडोमा ए दुईटा घोडामा एउटा घोडो भाँच्यो ए दुईटा घोडा त छन् भागो यति दुःखले चाहिँ तैँले पालिस अब तँलाई सुखका दिन आए भनिएन अब घोडो त अगाडि अब केमा सवार गर्छ सलामु अब बोला त्यो घोडालाई बोला तिमीले बोला बाबु बसी भइसक्यो घोडो लगाइहालिस् अब खाने रहेछ खोज घोडो खोज खोजेर बोला बाबु Thank you.
यो हामीले हामीले अहिले नयाँ कर्मीबाट बाहिरबाट लगाएको लिएर आएको त्यो नेपाली पुरै फेमस बनाउनु अब नेपाली क्रान्ति गरेर भन्ने लिएर आएको होइन यो त मलाई चाल्दैछ किन हो मलाई देखेको हो कि कसो अब अहिले यस्तो हो यो पढे लेखेको हो एउटा सन्यासी मान्छे कोही तिर्खबाट हुने अब कोही पशुपतिहरू जाने बेला हाततिर किन आउनु हो भनेर उसले उ गर्छ जजमेन्ट गर्दैछ हो ओहो होइन यसले के खान्छ यसले राम्रो राम्रो चिजहरू भयो दुध दही फलफुलहरू भयो त्यति खान्छ मन्टो पनि हल्लाउँदैछ त मलमूत्र यस्तो यस्तो किरा मकौडाहरू खाने चिज छ कसो ल हामी त पढे लेखेको आफै भन्छ होइन भन्नु भन्नुभयो त्यसलाई धेरै रिस उठाउने भने टोक्न पनि सक्छ त्यसो भए यसको बर्खलाई त्यति नै भन्नुहोस् यस्तो अब तपाईँले अब सन्यासी मान्छे तीर्थव्रत गर्ने बेलामा यस्तो भिड भएकोमा आउनुहुन्छ त्यही भएर बाटो भुलेको अनि तपाईँलाई बाटो ल्याइदिँदैछ ओहो म त यो सारा संसार काशी गयो तीर्थबाट सबै घुमेर आएको हेर्नुहोस् बाटो भुले पशुपति जाने हो कता हो पशुपति जानुलाई तपाईँ नारायणगढबाट सिधै गयो तपाईँ पशुपतिमा गएर उत्रिनुहुन्थ्यो तपाईँ बाटो लग्नुभएको मलाई पशुपति जाँदा मेरो भाडा पनि छैन पैसा पनि छैन यो कहाँबाट उपलब्ध हुन सक्छ हजुर सन्यासी मान्छेलाई भाडाबाट लाग्दैन तपाईँ भन्नुहुन्छ म यस्तो यस्तो बाटोबाट हुने म पशुपति जाने भन्नु लोकजनको कन्ट्याक्टको हुने मिलाइदिन्छ ओहो यो चरो हो कि के हो यो त मलाई साह्रै मन पर्यो नि होइन अब सन्यासी मान्छेलाई तर मन परेर के गर्नुहुन्छ होइन मलाई साह्रै डर लाग्छ किन यसरी अगाडि गएर हामी या अब सन्यासी मान्छेलाई तपाईँले कहिले पनि दिएको थिएन त्यसो भएर त्यसले के गर्छ अरे बच्चा पार्छ कि अन्डा पार्छ कि यसले अन्डा पार्छ बच्चा काट्छ बच्चा खान्छ हजुर अन्डा पार्दैन अन्डा पार्छ बच्चा काट्छ ए चराले यस्तै हुन्छ कि कुखुराले यस्तै अब भने चरा र कुखुराको बराबरी हो पहिला अन्डा गर्छ त्यसपछि चरा जन्माउँछ एउटा मुक्तै हो हो ओहो मलाई साह्रै मन पर्यो त अब मन पराएको हेर्नु तपाईँ सन्यासी मान्छे अब तीर्थबाट कति मान्छे अब यो त हामी पर्दछौँ घरमा लिएर आएको अब तपाईँ लैजानु त मिल्दैन होइन यसलाई मैले लिएर जान्छु मलाई दिनुहोस् होइन तपाईँ लैजानु मिल्दैन आफै हुन्छ म जान्ने भन्नु जय शम्भो यो घाने छ भने यस्तो ठुला नजाने रिसर्च आउनु पर्ने त भनेको तपाईँले अब यो कसरी जान्छ सर यसलाई ल्याएर मैले अराखाँची सम्पर्क समाजले सबैले खाएर खान्छु घाँ खाने हुँदैन खुवाउँछु यस्तै हो जति ठुला जानुहुन्छ साधु पनि जति मान्दैन कि तपाईँ बाटो घुमेको छ यहाँबाट जानुहोस् त्यसपछि बायाँ आउनुहोला सिधै पशुपतिमा जान्छ बाटो म त बाटो भुलेको छैन तपाईँ यहाँ सिधै यता पुग्नुहोस् सिधै पशुपति जान्छ
भनेको हाम्रो गाउँ ठाउँमा नाच हो। अब हामी यो वर्षलाई हामीले सम्पूर्ण दर्शक महानुभावहरूलाई आशीर्वाद दिएका छौँ, आयोजकहरूलाई आशीर्वाद दिएका छौँ। यो वर्ष यतिमा हामी विसर्जन गर्दैछौँ। फेरि हामी एक वर्ष बिगाएर अर्को वर्ष हामीले भैरव निकाल्नेछौँ। हामी प्रस्तुत हुँदैछौँ र त्यति बेला फेरि तपाईँहरूले हामीलाई केही जिताउनुहुन्छ र हामीले यसै गरी हामीले नाच यस कार्यक्रममा प्रदर्शन गर्न पाऊँ भन्ने खुसी बाँड्दै हाम्रा भैरव कालभैरव राजमण्डल र भैरवले त्यो आवाज प्रकट गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? हाम्रो कालभैरव राजभैरव र हाम्रो मृत्युको तालले केही बताइरहेको छ। अब यो वर्षको भैरवमा आजलाई हामी समापन गर्दैछौँ र फेरि अर्को वर्ष छोडेर झन् अर्को वर्ष हामी तपाईँहरूको माझमा आई हामी प्रस्तुत गर्ने बाध्यता छ। हामी अब तपाईँ समक्ष हामीले काम हाल्दैछौँ, काम लिँदैछौँ। स्वीकार्नुहोस् भनेर हाम्रा कालभैरव राजभैरव र शिवभैरवको यो नृत्यले बताइरहेको छ र ढिला नगरी अब हाम्रो आजको भैरव नृत्यलाई मेरो समाज आदिवासी पञ्चायतका अध्यक्षद्वारा समापन हुने कार्यक्रम रहेको हुँदा मेरो समाज आदिवासी पञ्चायतका अध्यक्ष श्री राम केरज्यूलाई आफ्ना केही साङ्गीतिक घटनाका साथ आजको यो भैरव नाच समापन भएको घोषणा गरिदिनुहुन म हार्दिक अनुरोध गर्दै म मेरो समाजलाई हार्दिक गर्दै सबै पुरानो साथीहरू सिराउँछु। धन्यवाद, नमस्कार, जय बाबा। धन्यवाद धन्यवाद आज हामी हाम्रा पूर्वजहरूले हालेको कला संस्कृति अन्तर्गत पर्ने शीर्षक शैलीको भैरवमा यो निका भरिमा शीर्षक शैलीमा यो भैरव नाच भएको छ। यसको यो नृत्यलाई आज हामी यहाँ महानुभावहरूलाई म